रियल मैड्रिड में शामिल होना तैयार किलियन एम्बापे। फ्रांसीसी क्लब पीएसजी का दिग्गज फुटबॉलर किलियन एम्बापे ले यस ग्रीष्म काल में अपना टेन्योर खत्म भए पछि टीम को साथ छोड़ने आधिकारिक रूप में बताएका छन्। पीएसजी को साथ छोड़ेर एम्बापे ले अब विश्व को सबै भन्दा धनी क्लब रियल मैड्रिड को जर्सी लगाएर खेलने निर्णय गरेका छन्। स्मरण गराइन्छ एम्बापे ले यस अघि पनि रियल मैड्रिड में शामिल होने धेरै मौका प्राप्त भएको थियो। साल 2017 मा पीएसजी सँग जुड्दा पनि स्पेनिस क्लबले उनलाई टिममा सामेल हुने प्रस्ताव राखेको थियो, तर यसपालि चाहिँ 25 वर्षीय एम्बापेले मैड्रिड जाने निश्चय गरेका छन्। रियल मैड्रिडले पनि 25 वर्षीय स्टार खेलाडी किलियन एम्बापेलाई आफ्नो टिममा सामेल गर्न तयार त छन्, तर जानकारी अनुसार पीएसजी को कमाईको तुलनामा एम्बापेको रियल मैड्रिडमा वेतन कम्ती हुनेछ। हौस त दर्शकवृन्द, यस्तै खेलको नयाँ समाचार लिएर फेरि आउने छौ। तबसम्म जुडी रहनुहोस् हिमालयन नेटवर्कसँग।